हेलो नमस्ते। आज पनि हामी बीबीएस सेकेन्ड इयर फाइनेन्स को च्याप्टर 2 को प्रब्लम नम्बर 17 गर्न गइरहेका छौं। प्रब्लम नम्बर 17 यस प्रकार रहेको छ। यो 2076 सालमा सोधेको क्वेशन हो। क्वेशनले यो भन्दै छ कि कान्तिपुर क्याफे हैज 5 लाख अफ डेब्ट आउटस्ट्यान्डिङ एन्ड इट पेज एन इन्ट्रेस्ट रेट अफ 10% annually. Its annual sales are 2 million, its average tax is 30% and its net profit margin on sales is 5%. If the company does not maintain a time interest on ratio at least 5 times, its bank will refuse to renew the loan and bankruptcy will result. अब ए नम्बरमा भन्दै छ व्हाट इज द कान्तिपुर क्याफेज टाई रेशियो, इज द बैंक लाइकली टू रिन्यू द लोन, एन्ड बी नम्बरमा सोध्दैछ बाई व्हाट पर्सेन्टेज नेट मार्जिन शुड इन्क्रिज इन अर्डर टू गेट लोन रिन्यूड भन्दैछ। अब यसले के भनेको भन्दा यो क्वेशनले भने हाम्रो कान्तिपुर क्याफेको चाहिँ 5 लाख डेब्ट आउटस्ट्यान्डिङ रहेछ भनेको डेब्ट भनेको 5 लाख रहेछ अनि त्यो 5 लाख डेब्ट चाहिँ 10% इन्ट्रेस्टका दर इन्ट्रेस्टले तिरिरहेको रहेछ त्यो 5 लाख डेब्टको। अनि सेल्स रहेछ उसको कान्तिपुर क्याफेको सेल्स रहेछ 2 मिलियन, ट्याक्स रेट 30% रहेछ अनि नेट प्रॉफिट मार्जिन चाहिँ 5% अफ सेल्सको 5% रहेछ। अनि के भन्दैछ भने कम्पनी डज नट मेन्टेन टाइम, यदि कम्पनीले टाइम इन्ट्रेस्ट अन रेशियो 5 टाइम्स कम्तीमा 5 टाइम्स बनाएन भने चाहिँ बैंकले यो फेरि लोन रिन्यू गर्नको लागि चाहिँ रिफ्युज भनेको इन्कार गर्ने रहेछ। अनि त्यस कारणले गर्दाखेरि अब के हामीलाई के सोध्दैछ भन्दाखेरि व्हाट इज द कान्तिपुर क्याफेज टाई रेशियो कति छ त भनेर सोध्दैछ। अनि इज द बैंक लाइकली टू रिन्यू द लोन भन्दैछ। अब यो लाइकली टू रिन्यू द लोन चाहिँ यो 5 टाइम्स भन्दा कम आयो भने हामी रिफ्युज गर्छौं, रिन्यू लोन गर्न सक्दैन भन्छौं। 5 टाइम्स अर 5 टाइम्स भन्दा बढी आयो भने चाहिँ यस यसले लोन चाहिँ रिन्यू गर्नलाई सक्छ भनेर भन्ने हो। अनि बाई व्हाट पर्सेन्टेज नेट प्रॉफिट मार्जिन शुड इन्क्रिज इन अर्डर टू गेट लोन रिन्यूड भन्दैछ। कति पर्सेन्ट नेट प्रॉफिट मार्जिन बढाउँदाखेरि चाहिँ कान्तिपुर क्याफेले लोन रिन्यू गर्न पाउँछ त भनेर सोध्दैछ। अब हामी सोलुसन गर्न जाउँ। सोलुसन अब गिवन के दिएको छ त भन्दाखेरि हेरौँ गिवनमा दिएको छ। गिवनमा के दियो भन्दाखेरि हामीलाई दियो डेब्ट भनेर दियो, डेब्ट इक्वल टु 5 लाख डेब्ट दियो। अब अर्को के दिँदैछ भन्दाखेरि हामीलाई 10% इन्ट्रेस्ट रेट, हेरौँ है त इन्ट्रेस्ट रेट इक्वल टु 10% दियो। अब सेल्स इक्वल टु कति दियो त भन्दाखेरि 2 मिलियन भनेको हाम्रो 2 into 10 लाख इक्वल टु 20 लाख। हामीलाई थाहा छ कि 1 मिलियनमा चाहिँ 10 लाख हुन्छ। अब 2 मिलियन दिएको कारणले गर्दा 2 into 10 लाख भएर 20 लाख सेल्स भयो। अब नेट प्रॉफिट मार्जिन भनेर दियो हामीलाई 5% अन सेल्स भनेको सेल्सको 5% चाहिँ हाम्रो नेट प्रॉफिट मार्जिन हुने रहेछ। गिवन हामीलाई यति नै दिएको छ। अब हामी टाई रेशियो निकाल्नतर्फ लागौँ। ए नम्बरमा सोधेको छ टाई रेशियो। अब टाई रेशियोको लागि टाइम इन्ट्रेस्ट अन रेशियो इक्वल टु वाट।
अब यसको लागि के निकाल्नुपर्छ त भन्दा हामीलाई इन्ट्रेस्ट रेट दिएको छ, त्यही भएर इन्ट्रेस्ट एक्सपेन्सेस निकालौँ। इन्ट्रेस्ट एक्सपेन्सेस इक्वल टु 10% अफ डेब्ट भनेको कति भयो त भन्दा 10% अफ 5 लाख इक्वल टु ₹50,000 हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस भयो। है अब ट्याक्स रेट पनि दिएर रहेछ यहाँ। ट्याक्स रेट इक्वल टु 30%। अब हामी नेट प्रॉफिट निकालौँ है। नेट प्रॉफिट हाम्रो कति हुन्छ त भन्दाखेरि 5% अन सेल्स है। 5% भनेको 5/100 इन्टु सेल्स भनेको हाम्रो छ 20 लाख। 20 लाख अब यति गर्दा कति आयो त भन्दाखेरि काटो 1 लाख रुपैयाँ आयो। 1 लाख नेट प्रॉफिट आयो। अब हामी निकाल्छौँ अर्निङ बिफोर इन्ट्रेस्ट, अर्निङ बिफोर ट्याक्स, हामी यसलाई ईबीटी भन्छौँ। हामी यो किन निकाल्दैछौँ त भन्दाखेरि हाम्रो टाइम इन्ट्रेस्ट अन रेसियोको फर्मुला चाहिँ ईबीआईटी डिभाइड बाई आई हो। भनेको ईबीआईटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स डिभाइड बाई इन्ट्रेस्ट हो। त्यसकारणले हामीले अब अर्निङ बिफोर ट्याक्स निकाल्छौँ अनि त्यस पछाडि फेरि त्यसमा इन्ट्रेस्ट जोड्छौँ अनि ईबीआईटी आउँछ अनि त्यस पछाडि मात्र हामी क्याल्कुलेसन गर्न सक्ने भएकोले हामी सुरुमा ईबीटी निकाल्यौँ। ईबीटी को फर्मुला के छ त भन्दाखेरि नेट प्रॉफिट डिभाइड बाई 1 माइनस ट्याक्स रेट भनेको कति भयो भन्दाखेरि 1 लाख। हाम्रो नेट प्रॉफिट यहाँ भर्खरै आएको छ 1 लाख। अब 1 लाख जस्तो जस्तै भइहाल्यो डिभाइड बाई 1 माइनस ट्याक्स रेट भनेको हाम्रो कति छ त यहाँ 30%। 30% भनेको 0.3 है। 30% मा छ, त्यो पर्सेन्टलाई 100 ले डिभाइड गर्दाखेरि 0.3 हुन्छ। त्यही भएर 1 माइनस 0.3। अब यति डिभाइड गर्दाखेरि आउँछ हाम्रो 1 लाख डिभाइड बाई 0.7 गर्दाखेरि 1,42,857.14 आउँदो रहेछ हाम्रो यो ईबीटी आयो। अब देयरफोर ईबीआईटी इक्वल टु यहाँ हेर्नु त ईबीटी हाम्रो निक्लेकै थियो, यहाँ एउटा आई आएको छ, त्यही आई आएको कारणले यसमा इन्ट्रेस्ट जोडिन्छ। त्यस भएर के भयो त फर्मुला भन्दा ईबीटी आएकै छ प्लस आई। अब यो जोड्दाखेरि के भयो ईबीटी छँदैछ अनि प्लस आई गर्दाखेरि ईबीआईटी, यही ईबीआईटी आउने हो। त्यही भएर ईबीआईटी को फर्मुला ईबीटी प्लस आई। ईबीटी भनेको 142,857.14 प्लस आई भनेको हाम्रो यहाँ छ हेर्नुहोस् त 50,000। त्यो 50,000 लाई जोड दिने कति हुन्छ त भन्दाखेरि प्लस 50,000 गर्दाखेरि हुन्छ 1,92,857 1,92,857.14 हुँदो रहेछ हाम्रो ईबीआईटी। अब देयरफोर टाई रेशियो इक्वल टू ईबीआईटी डिवाइड बाई आई। ईबीआईटी डिवाइड बाई आई। ईबीआईटी भनेको हाम्रो भर्खरै आएको थियो हेर्नुहोस् त
1,92,857.14 1,92,857.14 डिभाइड बाई हाम्रो इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 50,000 छ, त्यही 50,000 ले डिभाइड हुने भयो। अब गर्दा कति हुन्छ त हेरौँ। $1,92,857.14 डिभाइड बाई 50,000 गर्दा 3.857 इक्वल टु 3.857 यो टाइम्समा हुन्छ है, टाई रेसियो चाहिँ टाइम्समा हुन्छ, 3.857 टाइम्स आयो। अब हेरौँ है, हामीलाई क्वेसनले के भनेको थियो भन्दाखेरि इफ द कम्पनी डज नट मेन्टेन अ टाइम इन्ट्रेस्ट अन रेसियो अफ एटलिस्ट 5 टाइम्स भनेको कम्पनीले चाहिँ टाइम इन्ट्रेस्ट अन रेसियो टाई रेसियो चाहिँ कम्तीमा 5 टाइम्स बनाएन भने चाहिँ के गर्छ, ब्याङ्कले उसलाई लोन रिन्यू गर्नको लागि रिफ्युज गर्छ, भनेको स्वीकार गर्दैन। अब हाम्रो कति आयो त भन्दाखेरि 3.857 भनेको 5 भन्दा कम आयो। त्यसो भए हामीलाई ब्याङ्कले लोन नदिने रहेछ। अब हामीले लेख्नुपर्छ रिजन therefore अब सिन्स हेरौँ है, सिन्स द टाई रेसियो द टाई क्यापिटल है, टाई रेसियो is less than 5 times, so the bank will refuse to renew the loan. That is के त भन्दाखेरि 3.857 is less than 5 भनेको हाम्रो 5 भन्दा यो टाई रेसियो जुन हामीले निकालेको छौं त्यो चाहिँ 5 भन्दा सानो भएको कारणले ब्याङ्कले रिफ्युज गर्यो भन्ने हो। अब फेरि अर्को पार्टमा के भनेको छ त भन्दाखेरि by what percentage net profit margin should increase in order to get loan renewed भन्दै छ। अब हामीले लोन रिन्यू गर्नको लागि चाहिँ कति % नेट प्रॉफिट मार्जिन बनाउनु पर्छ, वृद्धि गर्नुपर्छ भन्दै छ। अब हामीले टाइम इन्ट्रेस्ट अनलाई चाहिँ ब्याङ्कले रिन्यू गर्न दिने भनेको त 5 कम्तीमा 5 हो नि त, त्यही भएर टाइम इन्ट्रेस्ट अन चाहिँ 5 राखेर हामी फेरि यो क्याल्कुलेसन गर्छौं, नेट प्रॉफिट निकाल्छौं अनि कति पर्सेन्टले चाहिँ बढाउनु पर्ने रहेछ भनेर निकाल्छौं। अब त्यसको लागि फेरि अगेन गर्ने। अब के हुने भयो त भन्दा टाई रेसियो कति हुने भयो भने 5 टाइम्स। किन 5 टाइम्स भयो भन्दाखेरि अब 5 टाइम्समा चाहिँ त्यो कम्पनीले जुन लोन दिएको थियो त्यो लोन चाहिँ मतलब ब्याङ्कले कम्पनीलाई दिने लोन चाहिँ रिन्यू हुन्छ 5 टाइम्स भयो भने, एटलिस्ट 5 टाइम्स भनेको कारणले 5 टाइम्स भयो भने चाहिँ लोन रिन्यू हुन्छ। त्यस कारणले गर्दाखेरि अब टाई रेसियो 5 राखेर हामी फेरि क्याल्कुलेसन गर्छौं। टाई रेसियोको फर्मुला के हो त भन्दाखेरि EBIT डिभाइड बाई I इक्वल टु 5 हुने भयो। EBIT हामीलाई थाहा छैन, नयाँ चाहिएको हो नि त, इक्वल टु 5 यहाँनिर भनेको I भनेको कति छ त भन्दा 50,000। त्यो 50,000 चाहिँ पहिलाकै क्वेसनको हो, यो EBIT मात्रै चेन्ज हुने हो नि त, इन्ट्रेस्ट त त्यति नै हुन्छ। हामीले यही टाई मात्रै 5 टाइम्स बनाउनु हुन्छ नि त। EBIT इक्वल टु 5 इन्टु 50,000 कति हुने भयो त भन्दाखेरि 2,50,000 चाहिँ EBIT हुने भयो है। अब फेरि हामीले निकाल्नु पर्ने छ EBIT निकालिसक्यौं। अब EBT निकाल्नुपर्छ है, EBT निकाल्नुपर्छ। अब therefore EBT इक्वल टु EBT चाहिँ कसरी निक्लिन्छ त भन्दा EBIT मा हेर्नु है, I
यो इबिआइटीमा आई घटाइदिँदाखेरि के हुन्छ त भन्दाखेरि इबिटी हुन्छ। इबिआइटी भनेको आयो हाम्रो 2,50,000 माइनस आई भनेको छ 50,000 कति हुने भयो त भन्दा 2 लाख। 2 लाख चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि इबिटी हुने भयो। अब फेरि हामीले निकाल्नुपर्छ नेट इन्कम। नेट इन्कम निकाल्नको लागि हामीले अब थाहा छ वी नो द्याट हामीलाई के थाहा छ त भन्दाखेरि इबिटी भनेको के पनि हो भन्दाखेरि इबिटी भनेको एनआई डिभाइड बाई अथवा एनपी है नेट प्रॉफिट डिभाइड बाई 1 माइनस टी है 1 माइनस टी। अब हामीलाई ट्याक्स रेट पनि दिएकै थियो। इबिटी अहिले भर्खर आएको छ हेर्नु यहाँ 2 लाख आएको छ। अब 2 लाख इबिटी भयो इक्वल टु नेट प्रॉफिट हामीलाई थाहा छैन। नयाँ नेट प्रॉफिट निकाल्नु पर्ने हो नि त कति पर्सेन्टेज चेन्ज हुन्छ भनेर पनि नेट प्रॉफिट कै सोधेको हो। त्यही भएर 1 माइनस ट्याक्स रेट भनेको अहिलेको 0.3। अब यति गर्दाखेरि कति हुन्छ भन्दाखेरि एनपी इक्वल टु 2 लाख इन्टु 1 माइनस 0.3 भनेको 0.7 है। अब यति गर्दाखेरि भनेको रुपिज 1,40,000 1,40,000 चाहिँ हाम्रो नेट इन्कम आयो है। अब कति पर्सेन्टले इन्क्रिज गराउनुपर्छ भन्दा पर्सेन्टेज चेन्ज इन नेट इन्कम। अब फेरि अगेन पर्सेन्टेज चेन्ज इन नेट इन्कम इक्वल टु हाम्रो अहिलेको नयाँ 1,40,000 माइनस पुरानो कति हो त भन्दाखेरि 1 लाख डिभाइड बाई हाम्रो कतिबाट बढेको हो त भन्दा 1 लाखबाट बढेको हो है। इक्वल टु अब कति हुन्छ त भन्दा यहाँ देखिएन 0.4 हुन्छ और 40% हाम्रो के आयो त भन्दाखेरि 40%ले बढ्यो भन्ने कुरा आयो। अब लेख्नुपर्छ डिसिजन hence the profit margin should be increased by 40% to get the loan renewed। हेर्नुस् है त hence the profit margin should be increased by 40% to get the loan renewed भनेको चाहिँ हामीले अब कति पर्सेन्ट नेट प्रॉफिट मार्जिन इन्क्रिज गर्दाखेरि चाहिँ लोन रिन्युड हुन्छ भन्दिएको थियो क्वेशनले। अब हामीले 40% इन्क्रिज नेट प्रॉफिटमा 40% ले इन्क्रिज गरायौं भने चाहिँ हाम्रो लोन रिन्यू हुने रहेछ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला शेयर गरिदिनु होला अनि इन्जोय गरेर बस्नु होला।